आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ आफैमा बहुचर्चित रहनुभएको माता श्री ममता माता आज पनि हाम्रो बीचमा आइपुग्नु भएको छ। स्वागत छ। नमस्कार म्याम। नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। विजयादशमी पनि सम्पन्न भयो। दैलोमा शुभ दीपावली आइरहेको छ। कस्तो छ तयारी? ठिकै अब आउँदैछ। हजुर। दसैँ कस्तो रह्यो? दसैँ रमाइलो भयो, राम्रो रह्यो। तर तपाईँले दसैँ मनाइरहँदा देश त ठुलो अन्योलमा फस्यो नि है। कहिले नभएको कार्तिक महिनामा बाढी पहिरो गयो, सयौँले अनाहकमा ज्यान गुमाउनु पर्यो होइन। हजारौँले घरबार बिन हुनु पर्यो, हजारौँ अपाङ्ग पनि भएका छन्, घाइते भएका छन्। यो चाहिँ किन के भयो होला? यो चाहिँ अब के भयो भन्दा पनि अब मैले चाहिँ यस्तो हुनुभन्दा, यो घटना हुनुभन्दा, बाढी पहिरो आउनुभन्दा होइन, यो चाहिँ एक हप्ता अगाडिदेखिबाट चाहिँ मैले देखिरहेकै थिएँ। केही अनिष्ट घटना घट्छ नेपालमा, चाहिँ केही अनिष्ट घटनाहरू चाहिँ घट्छन् भनेर देखेको थिएँ होइन। घर परिवारलाई चाहिँ मैले भन्न पाएँ, कतिजना आउने भक्तजनहरूलाई पनि मैले भनेँ, सुझाव गरेँ। यो चाहिँ अब नेपालमा यस्तो घटनाहरू अझै पनि नघट्लान् भन्न सकिँदैन, अझै पनि घट्ने बालामै छ, अझै पनि यस्तो घटनाहरू सुन्नमा आउँछ। भनेपछि देश त एक किसिमले ग्रहले नै छोप्यो है। हजुर। जस्तो माताश्री, एउटा कुरा, दोलखा भीमसेनमा पसिना आए देशलाई अनिष्ट हुन्छ होइन, देशमा भइपरि आउँछ, राज्यमा परिवर्तन आउँछ पनि भन्छन् होइन। अब यही बेला पनि दोलखा भीमसेनमा फेरि पसिना आयो भन्ने कुरा चर्चा आयो होइन। कि अध्यात्मले पनि एक किसिमको सङ्केत गरेको अशुभ सङ्केत हो अब देशमा? हजुर, अशुभ सङ्केतै भन्ने बुझिन्छ होइन। अब दोलखा भीमसेनमा भूकम्प 2072 साल भूकम्प आउँदाखेरि पनि पसिना आएको थियो, कोरोना आउनुभन्दा अगाडि पनि पसिना आएको थियो भनेर सबै सुन्नमा आइरहेको थियो होइन, आएको पनि थियो भन्ने हामीले कतिवटा टिभी न्युजहरूमा पनि देख्यौँ होइन। यो चाहिँ एकदमै हो, किनभने दोलखा भीमसेनमा पसिना आएको बेलामा चाहिँ केही न केही अनिष्ट घटना नेपाल देशभरमै घट्छ भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ सत्य नै हो। अझै पनि नराम्रो हुन नै बाँकी छ, अझै पनि हुन्छ भन्ने नै सङ्केत देखाइराख्नु भएको छ होइन। कस्तो होला? बाढी पहिरो आउला, भूकम्प आउला, के लाग्छ? भूकम्प पनि आउँछ नै है। अहिले कतिवटा ठाउँमा सुन्नमा पनि आइरहेको छ, केही मात्रामा आइरहेको छ भनेर होइन। अझै यस्तो क्रमहरू पनि जारी नै हुन्छ र बाढी पहिरोले पनि अझै पनि क्षति पार्छ, यो वर्षमा अझै पनि छ बाँकी। भनेपछि हामीले असार कटायौँ, साउन कटायौँ, भदौ पनि कट्यो होइन, कार्तिकले त महामारी निम्त्यो नै। भनेपछि अझ हामी अब हिउँ अब चाहिँ लगभग बर्खा काटियो, बाँचियो भन्नेहरूलाई अझै खतरा छ है? खतरा छ। मैले चाहिँ देखेको, एउटा माताको द्वाराबाट देखेको अनुसारले चाहिँ देशमा चाहिँ अब एकपल्ट चाहिँ नराम्रो खालको घटनाहरू अझै पनि घट्न बाँकी नै छ। पहिरोहरू आउने, एक्सिडेन्ट बढी भइदिने, बालबच्चाको अकालमा ज्यान जाने, कुनै रोगले, कुनै रुडीले चाहिँ भएर चाहिँ अकालमा मृत्यु हुने बालबच्चाहरूमा चाहिँ बढी देखिएको छ मैले देख्दाखेरि, मलाई माताले ज्ञान दिए अनुसारले चाहिँ होइन। अनि बाढी पहिरोले पनि छ अझै पनि, र अझै पनि भयभीत रोगले चाहिँ अझै पनि मान्छेको जीवनमा चाहिँ तहस नहस हुने, अलिकति आर्थिक अवस्थामा सङ्कट ल्याइदिने, गाह्रो हुने भन्ने देखिन्छ। जस्तो कोरोना भनियो होइन, पहिलो चरण सकियो, दोस्रो चरण सकियो होइन, फेरि कोरोनाको अर्को चरण पनि आउँदैछ भन्ने कुराहरू पनि त्रास छ होइन। छिमेकी मुलुक चीनबाट सुरु भएको कोभिड-19 कोरोना भाइरस आज फेरि चीनको एउटा प्रान्त सहरमा 40 लाख जनसङ्ख्या भएको सहरलाई लकडाउन गरिसकेको समाचार बाहिर आएको छ। यसै गरी रसियाका केही सहरहरू लकडाउन भएको छ। नेपाल पनि कोरोनाकै महामारीमा फस्न खोज्यो अब फेरि? फस्छ नै अब कति, अब यो दसैँ लगतै होइन, कतिजनाले सुन्नमा पनि आएको छ अब कोरोनाले चाहिँ अलिकति छाउँदैछ भनेर चाहिँ होइन। अब यति सुन्नमा आएको छ। अझै माताकोबाट द्वारा देख्दाखेरि माताले जुन मलाई एउटा दिनुभएको छ, देख्ने गुण दिनुभएको छ, त्यो अनुसारले चाहिँ दिव्य शक्ति दिनुभएको छ, त्यो अनुसारले चाहिँ अझै पनि कोरोना चाहिँ पुरै तरिकाले सिद्धिएको छैन, अझै पनि यो आउँछ भन्ने देखिएकै छ होइन। अब लगभग 15 देखि 20 दिनभित्रमा अझै नयाँ नयाँ कुराहरू यो कोरोनाको विषयमा चाहिँ अझै चर्चामा आउने, मान्छेलाई हानिने, नोक्सानै गर्ने, त्यस्तो खालको चाहिँ अझै पनि यो सुन्नमा आउँछ। भनेपछि त नेपाल बाढी पहिरोबाट पनि ग्रस्त हुने भयो होइन। दैवी विपत्ति त एकातिर छँदै थियो होइन, अब हामीसँग स्वास्थ्य विपत्ति पनि हिजोदेखि दैलोमा थियो। भनेपछि त दीपावली पछाडि
फेरि नेपाली एउटा ठुलो सङ्कटमा फस्दैछ। हजुर फस्दैछ भन फसिसकेको छ। यहाँ माताले देखाए अनुसारले चाहिँ होइन लगभग 15 देखि 20 दिन जति नै भयो। अझै केही मात्रामा नराम्रा घटनाहरू मात्रै घटिरहेका छन्। अझ यो भन्दा पनि नराम्रो हुन्छ भने चाहिँ अब चलि नै रहेको छ, भरे पनि हुनसक्छ, भोलिबाट पनि हुनसक्छ होइन। चलिने दीपावलीभन्दा पछाडि भन्दा पनि यो बिचमा पनि हुनसक्छ। हजुर भनेपछि दैवी विपत्ति त एकातिर छँदैछ होइन। अब यहाँ धेरै कुराहरू हुँदैछन्, राजा आउँछन् होइन, राजा छिट्टै आउँदैछ, राजा अब त्यो कुरा पनि आएको छ कि यो दैवी विपत्ति कटाउनको लागि नेपालमा राज संस्था आयो भने कट्छ? त्यो राजा आएर नै कट्ने भन्ने चाहिँ हुँदैन। मैले देख्दा राजा आएपछि नै राम्रो हुन्छ भन्ने कुरा पनि भन्न सकिँदैन होइन। राजा चाहिँ आउनुहुन्छ होइन, अब हाम्रो लागि चाहिन्छ होइन। हामी नागरिक एउटा राजा भएको देशमा बस्न पाउँदा खुसीको कुरा। एउटा बाउ बेगारको घर अधुरो हुन्छ, बाउ चाहिन्छ भन्ने कुराले राजा चाहिन्छ भन्ने हो। राजा आएपछि नै सबै राम्रो हुन्छ भने राजनीतिक खेल राम्रो हुन्छ। राजनीतिकमा जति पनि उथलपुथल अहिले भइरहेको छ त्यो चाहिँ राम्रो सुदृढ भएर आउँछ। र अब राजा आएरै मात्रै अब देशको लागि राम्रो हुन्छ। अब रोगहरूको लागि यो पहिरो बाढी पहिरोको लागि त राजा आएर राम्रो हुने, राजा नआएर नराम्रो हुने भन्ने चाहिँ हुँदैन। जस्तो एउटा छ कि हामीका सनातन धर्मप्रतिको हाम्रो विश्वास लगाव छ होइन माताश्री। अब यो बेला चाहिँ राजा हिन्दू राजा होइन, अब यहाँ दोष दिन्छन् क्या, फलानो प्रधानमन्त्री भयो भने यति धेरै प्लेन खस्छ, फलानो प्रधानमन्त्री भयो भने दैनिक रूपमा गाडी झर्छ, दुर्घटना हुन्छ भनेर पनि आरोप लाउँछन् क्या। अध्यात्म र यी यस्ता ग्रह गोचर चाहिँ खराब हुन्छ कि के होला? ग्रह गोचर अब एउटा कुरा चाहिँ हामी एउटा धर्ममा, एउटा हामी हिन्दू धर्ममा समेटिएर बसेका छौँ होइन। हामीले अब जन्मैदेखिबाट हामी एउटा ग्रह दशा हामी मान्दै हिँडेको मान्छे हो होइन। अब कसैको अब ग्रहले गरेर त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ मानिन्छ नै, मान्नु नै पर्छ, किन ग्रह दशाले नै मान्छेलाई बिग्रिन्छ भन्ने होइन। तर अब राजनीतिक खेलमा चाहिँ अरूमा चाहिँ अब एकजना जस्तो माताश्री यतिखेर हामीले धेरै कुराहरू उठिरहेछन्, हजुरले अघि भनिहाल्नुभयो होइन, विपत्ति पनि छ, यी घडीहरू पनि छन्, राजाको बारेमा पनि यहाँले भन्नुभयो होइन। त राज संस्था आउँछन् पनि भन्छन् नि त, के राजा आउँछ? राजा त आउनुहुन्छ। कहिले राजा आउने चाहिँ अब ग्रहले चाहिँ थालिसकेको छ 78 सालदेखि बढै हो होइन। 82 सालको अन्तिमसम्ममा राजा नेपालमा आउनुहुन्छ, फर्किनुहुन्छ लाग्छ यहाँलाई? लाग्छ होइन। सबै माताहरू राजा आउँछन् भन्छन् होइन। यहाँले पनि राजा आउने ठोक्का नै गर्नुभयो 82 साल होइन। नेपालमा राज संस्था आउने कुरामा तपाईँहरू किन यति धेरै आउँछ भनेर जनतालाई भ्रममा पार्नुहुन्छ वा सत्य हो के हो? भ्रममा किन हामीले भ्रममा पार्नु र होइन। हामीले देखेको कुरा, हाम्रो दिव्य शक्तिले देखेको के देखाउनुहुन्छ त? मैले आफैले म एउटा नागरिक भएर पनि मलाई राजा चाहिन्छ भन्ने कुरा पनि हो। र अर्को कुरा माताको दिव्य शक्तिले पनि राजा आउनुहुन्छ नै भन्ने, अरू माताले के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन। तर मेरो म एउटा दिव्य शक्तिले देखाए अनुसारले चाहिँ राजा आउनुहुन्छ नै भनेर देखाउनुहुन्छ है। भनेपछि नेपालमा राज संस्था आउँछ। जस्तो धेरै कुरा आइसक्यो क्या। अब आद्य शङ्कराचार्यले बसाल्नु भएको पूजा पद्धतिले आज पशुपतिनाथको पूजा भइरहेछ होइन, जुन हाम्रो हिन्दू परम्पराको अति पूजनीय परम पूजनीय होइन। र यतिखेर भर्खरै मात्र जगन्नाथपुरीका जगद्गुरु शङ्कराचार्य निश्लानन्द सरस्वती श्री महाराजको भर्खरै भैरवासम्म नेपाल आगमन भएको थियो होइन। भनेपछि अब धर्मका धेरै ठुला भगवानहरू नै नेपाल आउन थालेको हुनाले अब नेपालमा परिवर्तन आउँछ। व्यक्ति चाहिँ कहिले पनि भगवान हुँदैन मेरो हिसाबले। होइन, शङ्कराचार्य त अब प्रतीक नै भइहाल्नु भयो होइन। हुनुभयो उहाँको। अब मैले नराम्रो भन्न खोजेको चाहिँ होइन, नराम्रो नबुझ्नु होला हजुरहरूले होइन। किनभने तर मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ व्यक्ति चाहिँ भगवान कहिले पनि हुन सक्दैन। म यो मान्दिनँ पनि, माता भए पनि म चाहिँ एउटा दासी हो भगवानको। दासी भएर बस्न पाएँ भने मात्रै मलाई एकदम ठुलो कुरा हो। भगवानै चाहिँ भएर बस्न सकिँदैन। कोही व्यक्ति आएर चाहिँ राम्रो हुने
यो व्यक्ति आएपछि चाहिँ राम्रो हुने भन्ने पनि हुँदैन। त आफ्नो कर्मको फल हो, राम्रो हुने नहुने भन्ने कुरा होइन। अब उहाँ भगवान् जस्तो हुनुभयो, स्वरूप हुनुभयो, उहाँ अब यहाँ नेपाल टेक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर म भन्न सक्दिनँ, किनभने उहाँ पनि मान्छे नै हो, एउटा आमाले नै भनेपछि कर्म गर्नुपर्छ भन्नुभयो है। गर्नुपर्छ, फलको अब भनेको भगवान्ले आफ्नोको जति कर्म गर्यो त्यति अनुसारको फल पाउने हो। भनेपछि यतिखेर नेपालको अवस्था गम्भीर छ भनिराख्नु भएको छ होइन। तर राजपरिवारको यतिखेर अलिक चलपल बढाएको छ क्या। राजाले एउटा सन्देश फुलपातीमा दिनुभएको थियो, सुन्नुभएको थियो होला होइन। प्रजातन्त्र बिनाको राजा, राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र, अर्थ छैन भनेर हुकुम भयो होइन। राजाले केही मान्छेहरूलाई त्यही दिन पनि भेट्नुभयो, अस्ति भर्खर कलाकारहरूलाई ल्याएर जमघट गर्नुभयो। पहिलोपटक राजा नारायणहीबाट बाहिर निस्किएपछि पहिलोपटक सब परिवारका सबै सदस्य भएर कलाकारहरूलाई भेट्नुभयो होइन। यो संजोग हो कि अब राज संस्था आउने शुभ सङ्केत हो के हो? यो शुभ सङ्केत है। यो यसले हामीलाई के दर्शाउँछ भने चाहिँ अब राजा आउँदै हुनुहुन्छ है भनेर जतिले पनि अब होइन के अरे राजा त आउने, राजाको विरोधमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सङ्केत हो चाहिँ अब हामी आउँदैछौँ, राज संस्था आउँदैछ है भन्ने चाहिँ एउटा सङ्केत हो, यो चाहिँ शुभ सङ्केत हो। जस्तो यहाँ त एउटा साधक पनि हुनुहुन्छ, अघि दासी पनि भन्नुभयो होइन, र भगवानको एउटा भक्त दासी हुनुहुन्छ होइन, देवीको आराधना गर्नुहुन्छ। यतिखेर देवी जागेको बेला पनि भन्छन् क्या। नवदुर्गा पूजा भर्खरै सकिएको छ, अर्को माता झुरुक्क धनको पोको बोकेर बस्नु भएको छ महालक्ष्मी होइन। यस्तो शुभ घडीको बेला छ होइन। तर यहाँ युवा पनि हुनुहुन्छ क्या, युवा पनि हुनुहुन्छ। के लाग्छ अब देशमा युवाहरूले धर्मप्रतिको जागरण कसरी लिन सक्छ? धर्मप्रतिको जागरण अब एउटा कतिवटा कुराहरू त आफ्नो संस्कारमा पनि हुन्छ, आमा बाबाको संस्कारमा पनि हुन्छ होइन। अब अहिलेको युवाहरूले चाहिँ लिनुपर्ने एउटा सन्देश चाहिँ म के दिन चाहन्छु भने चाहिँ होइन, हाम्रो धर्म संस्कृति चाहिँ होइन नबिगार्नु होला, धर्मप्रति हिन्दू धर्म चाहिँ कायमै जहिले पनि राख्नुपर्छ, कायमै गर्नु होला, र आमा बाबाले दिएको के शिक्षा छ त्यो शिक्षालाई चाहिँ अप्नाएर चाहिँ अघि बढ्नु होला भन्न चाहन्छु। अब अहिले अब सत्कर्म गरे सत्कर्मको फल प्राप्त हुन्छ, त्यही भन्नु खोज्नु भएको छ। जीवन के रहेछ? धर्म हो कि जीवन के रहेछ? यहाँलाई के लाग्छ? जीवन भनेको धर्म भन्दा पनि कर्म हो जस्तो लाग्छ मलाई है। हामीले जस्तो कर्म गऱ्यौँ त्यही अनुसारले जीवन भोगाइरहेको हुन्छ। मलाई चाहिँ त्यो लाग्छ होइन। म पनि अब एउटा यहाँ मन्दिर छ, म चाहिँ अब मेरो भाग्य छ भने बित्तिकै चाहिँ म चाहिँ घरमा बसेर चाहिँ आनन्दले त केही पनि हुँदैन, म सेवा गर्न पाउँदिनँ होइन भने चाहिँ आफ्नो कर्म अनुसारको फल हुने र कर्म अनुसारको नै जिन्दगी हुन्छ मान्छेको, दुःख पाउनु सुख। भनेपछि भक्तले एउटा मातालाई भेट्दा, एउटा साधकलाई भेट्दा, एउटा दासीलाई भेट्दा के महसुस हुन्छ? भक्तले चाहिँ के भन्छन् यहाँसँग आएर? मसँग आएर अब आफूलाई दुःख परेको कुराहरू सुनाउनुहुन्छ होइन। अब उहाँलाई कुन तरिकाले अब सहयोग चाहनुहुन्छ, उहाँले कुन तरिकाले आफ्नो घर परिवार बन्छ, माता कुन तरिकाले रोग निको हुन्छ, अब यस्तै कुराहरू चाहिँ उहाँले एउटा आश राखेर आउनुहुन्छ कि यहाँ चाहिँ माता हुनुहुन्छ, उहाँले चाहिँ निको बनाउन सक्नुहुन्छ, मेरो दुःखको पार लगाउन सक्नुहुन्छ भनेर सोचेर अब भक्तजनले चाहिँ यही आउनुहुन्छ है। भनेपछि यो त मैले धेरै अगाडि पनि सोधेँ होइन। धेरै माताहरूमा विकृति छ क्या, फलानु पैसा ढिस्काउनु पैसा होइन, यसो गर्नुपर्छ। हालसालै मात्र एउटा हिन्डुट्युबले अपरेसन गरेको थियो सुर्खेतको। एकजना चाहिँ खड्का थरको व्यक्तिले चाहिँ म तिम्रो कुल बोलाइदिन्छु होइन, अनि त्यहाँ चाहिँ बोका चढाउनु पर्छ, तर बोका तिमीले चढाएर हुन्न, मलाई पैसा देऊ मै चढाइदिन्छु भन्थे अरे क्या। यो विकृति हो कि सामाजिक विसङ्गति हो? यो विकृति नै हो है। अब तपाईँ कुलमा चढाउनुहुन्छ भने त व्यक्तिगत उहाँको कुललाई मानेर अरूले मानेर हुन्थ्यो भने त होइन, उहाँ नै चाहिने नि त उहाँलाई किन कुलले दुःख दिने त, अरूलाई दुःख दिनुपर्ने नि त, किन उहाँलाई चाहिँ जुन व्यक्ति हो उहाँलाई दुःख दियो त, उहाँ नै चाहिन्छ नि। जब बोका जुन उहाँको भनेको उहाँ जुन खड्का भनेर होइन, उहाँलाई त्यो दुःख दिन्थ्यो भने त उहाँलाई भन्नै पर्दैन थियो कि होइन, जो व्यक्ति हो अरू मान्छेलाई पनि दुःख दिनु पर्यो, उहाँलाई नै किन कुलले दुःख दिएर कुललाई मनाएर राख्नु पर्यो। हो, यही विकृति विसङ्गतिको कुरामा एउटा भाइरल झाँक्री होइन, जसले म मरेको मान्छे बिउताइदिन्छु भन्थे होइन, आफैलाई उनलाई सर्पले डसेर मारिदियो होइन। तर यहाँ केही आफूलाई तान्त्रिक भन्नेहरूले के भने मैले सर्प पठाएर मैले बाण हानिदिएको मरिहाल्यो खुत्रुकै भन्छन्, त्यस्तो हुन्छ? अब
त्यस्तो त हुँदैन किनभने अब म पनि अहिले यहाँ छु हजुरसँग कुरा गरिरहेको छु भने मेरो दिनै आयु नै यति छ भने अहिले भरे एकैछिनमा केही हुनसक्छ मर्न म पनि सक्छु होइन त्यो कसैले पठाएर सरकार पठाएर मैले गरेर चाहिँ मैले यस्तो गरेँ मैले मारेँ भन्ने कुरा चाहिँ हुँदैन यसमा चाहिँ उसको भाग्य नै त्यति नै थियो उसको बाँच्नु नै जीवन नै त्यति थियो भने जस्तो उसले कुल रत्नमा उसले गर्नुपर्ने कर्म गरेन होला होइन अथवा उसलाई हिजो लेखेकै त्यही थियो होइन लेखेकै त्यही थियो लेखे अनुसारले नै हामीले भोग्ने हो होइन मान्छेले चाहिँ किन यस्तो गरिस् भनेर पहिले चाहिँ मलाई पनि यो कस्तो खालको मान्छे रहेछ किन यस्तो गरेको होला भन्ने लाग्थ्यो जब माताको जब भक्त थिइनँ त्यतिखेर त्यस्तो लाग्थ्यो अहिले चाहिँ कस्तो लाग्छ भने कर्मले जहाँ डोर्यायो मान्छेलाई जस्तोमा डोर्यायो मान्छे त्यस्तैमा हिँड्यो हाम्रो त कर्म त लेखेर आएको छ कोहीले किन गर्भमा हुँदा मान्छेले 6 दिनमा लेख्छ भन्नुहुन्छ मैले चाहिँ के मान्छु भने गर्भमा हुँदै लेखेर आएको हो हाम्रो भनाइ नै छ अरे छैठीको दिन भाबीले लेखेको छालाले चेकेको होइन त्यो हामीले लेखेर आएको छ त्यो हामीले लेखेको कुरा चाहिँ भोग्नुपर्छ होइन अनि उहाँले चाहिँ एउटा चाहिँ म यो कुरामा विरोध गर्न त मैले खोजेको होइन नेपालमा साँच्चै कानुन छ भने चाहिँ हुन्छ कानुनले हिँड्छ न्याय गर्छ भने चाहिँ मैले सर्प लगेर चाहिँ डसेको भन्ने मान्छेलाई पनि त केही गर्नुपर्ने हो कारबाही हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो हो किनभने खुलेआम मैले सर्प लगेर च्यानलतिर दिनुहुन्छ खुलेआम मैले सर्प लगेर गरेको होइन त्यो मान्छेलाई त कानुनभन्दा माथि त कोही पनि छैन चाहे धामी होस् चाहे झाँक्री होस् चाहे स्वयंमै होस् चाहे राजा नै होस् होइन जति ठुलो पोस्टको मान्छे किन नहोस् कानुनभन्दा माथि त कोही पनि छैन होइन त्यो कारणले गर्दा चाहिँ उहाँले पठाएको भन्ने मान्छेलाई चाहिँ मेरो एउटा विरुद्ध नै सम्झिनुहोस् यो होइन पठाएको भन्ने मान्छेलाई चाहिँ कानुनले केही गर्नु पर्यो भन्ने मेरो चाहिँ हामी अन्तिममा छौँ अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा चाहिँ म के भन्छु भने धर्म संस्कृति जोगाउनु सबैले पर्छ विकृतिमा नलाग्नु होला फलानुले यसो गर्यो भने बित्तिकै आफू त्यस्तो भएर हिँड्नुपर्छ भन्ने छैन दुनियाँ अहिले चाहिँ माताको द्वारा मैले के भन्न चाहन्छु भने सबै धेरैजना माता हुनुहुन्छ मलाई धेरैपल्ट च्याउ जस्तो माता आउनुभयो भन्नुहुन्छ माता पनि हेरेर चिनेर हजुरले पैसा गर्दा काम लगाउँदाखेरि चिनेर बुझेर गर्नु होला होइन अब आफ्नो इच्छाअनुसारले भेटिदिनु होला कसैको लैलैमा लागेर चाहिँ आफूले घर परिवार बर्बाद हुने तरिकाले चाहिँ कुनै पनि काम नगर्नु होला सबैजनालाई चाहिँ म यही सुझाव दिन चाहन्छु र हिन्दू राष्ट्र चाहिँ कायम हुनु पर्यो सबैसँग हिन्दू राष्ट्रको लागि चाहिँ आदरणीय दर्शक यतिखेर हाम्रो बिचमा हुनुहुन्थ्यो ममता माता यहाँहरूले कुनै आफ्नो समस्या छ यता ग्रह गोचर वा तपाईँलाई कुनै त्यस्तो दैवी विपत्ति वा दैवी शक्तिको आवश्यकता पर्छ या उपचारको आवश्यकता पर्छ भने यहाँहरूले हिन्दू टिभीमा सम्पर्क राख्नु सक्नुहुन्छ र त्यसमा सम्पर्क राखेपछि हिन्दू टिभीले तपाईँलाई ममता घिमिरेलाई भेटाइदिने बाचासहित प्रकट गर्दै आजको लागि यति नै उहाँसँग कुरा गर्ने बिदा हुन चाहन्छौँ।